हेलो एभ्रिवान, वेलकम टु माई अनदर भ्लग। लकडाउन भएको पनि थुप्रै भइसक्यो, अब त अलिअलि खुली पनि सक्यो। हजुरहरू के गर्दै हुनुहुन्छ? आसु उता जाउँ न, मलाई डिस्टर्ब नगर न। सो म कहाँ थिएँ? फेरि आएँ। सुन्दैनौ? कस्तो सुनाइदिँदैन? व्हाटएभर आइडिया। तपाईहरु यही हुनुहुन्छ? हेलो एभ्रिवान, म चाहिँ देवेशको दिदी। हुन त देवेशको ब्लग हो, तर आज चाहिँ मैले लिड गरिदिएँ। अनि देवेशले मलाई गेम खेलाउँछु भन्थ्यो। कहाँ गयो त देवेश? देवी ए मलाई गेम खेलाउँछु भनेर आफू चाहिँ कहाँ हराएको नि? ब्लग स्टार्ट गरिसक्नुभयो? आज त मैले लिड गरिदिएँ। ठिकै छ। सो गाइज, टुडे वी आर गोइङ टु प्ले विस्पर च्यालेन्ज। मैले अस्ति हजुरलाई भनेको थिएँ नि, आज खेलाउँछु। कतिजनालाई यसको बारेमा थाहा होला, थाहा नहुनेलाई यसमा हेडफोन्समा एउटाले गाना सुन्छ, त्यो पनि फुल साउन्डमा, अनि अर्कोले केही भन्छ अनि त्यसलाई चाहिँ लिप रिड गर्नुपर्छ। लिप सिङ चाहिँ रिड गरेर हामीले आन्सर के लिप सिङ गरेको भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो एक अगाडिको मान्छेले। सो यसमा 5 वटा राउन्ड हुन्छ। जसले हार्छ त्यसको लागि चाहिँ एउटा खतरा पनिसमेन्ट छ। तर त्यो पनिसमेन्ट थाहा पाउनको लागि हजुरले लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ। लेट्स स्टार्ट। पुट अन योर हेडफोन्स। आर यु लिसनिङ एनीथिङ? केही सुनिँदैन। ओके, फर्स्ट इंग्लिश। इंग्लिश। आइसक्रीम। आई स्क्रीम। सीम। स्क्रीम। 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 यू यू स्क्रीम। स्क्रीम। वी स्क्रीम। हैन, वी बोथ स्क्रीम फर आइसक्रीम। So केही सुनिँदैन साँच्चै। अब your turn. you can listen the song. Ice cream. Yeah, I also scream for ice cream. Now my turn. के सुन्यो? सुन्यो? Huh? Okay. I slay. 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 You don't. Joke. Oath. Don't. I slay, you don't. Yeah. पुरै भयो। I slay, you don't. अहिलेसम्म चाहिँ कोही जितेको छैन, कोही हारेको छैन। See you Short and next time. sweet. So, Starting मा। round 2. Ready? 3, 2, 1. म हप्तामा 8 चोटि मेकअप गर्छु। बिस्तारी। के भनेको? म म हप्तामा अप्ठ्यारोमा, अपनामा, सपनामा, हप्तामा 8 चोटि 8 चोटि मेकअप गर्दिन। मेकअप गर्दिन। 8 चोटि मेकअप गर्दिन। ओके। को म कि त? No, I don't do any makeup. She does. के रे? भयो। मलाई पढाइ मलाई अलिक जोरले बोल न। त बिस्तारी बोल। म बिस्तारै बोल। मलाई धेरै अब भन, साउन्ड कम भयो। गाना सकियो। मलाई धेरै इरिटेट गिफ्ट इचिङ इरिटेट इटाली इंग्लिश डेट
इरिटेट नगर गर नगर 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 मलाई धेरै इरिटेट नगर नो आई एम नट गोइङ टु स्टप द्याट कति भयो पोइन्ट टु आउट रेडी तुलारामले तोलारामले तोलारामले टमाटर डब्बा टमाटर लिएर लिएर ताजमहलमा बेच्यो के चार्जमा ताजमहल चाइमा चटपटेमा चटपटे इज आवर फेभरेट के भन्यो ताजमहलमा बेच्यो से फुल सेन्टेन्स तोलारामले टमाटर ताजमहलमा बेच्यो तोलारामले टमाटर लिएर ताजमहलमा तोलारामले टमाटर किनेर ताजमहलमा बेच्यो लिएर ताजमहलमा बेच्यो ओके मुटु मुसो उड्को मुटु ले थाम्न चाम्न चाम्रे थाम्न घुम्न थाम्न मुटुले थाम्न नि नसक्ने मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एक मुटुले थाम्न नि नसक्ने त्यस्तो माया नगर हे फेमस गाना हो नि त त्यही भएर थाहा पायो सो अहिले स्कोर भएको छ 3-all सो नो वान इज लुजिङ साउन्ड अझै बढाउनु पर्छ नि त्यहाँ फ्यान सुनिस् जस्तो हुन्छ होइन मैले के सुनिन तिम्रो लिप्सिङ यस्तो मजा आउँछ फेरि सारा दम सराजमा च्याम्पियन हो नि त म महेश बाबुको एउटा फेमस डायलग छ यही वर्ष रिलिज भएको मुभी हो बट महेश बाबु के हो यत्रो लामो आई एम टकिङ विथ ऑडियंस नॉट विथ यू ल ओके महेश बाबू और क्या बे तकियामा अठियामा हिंदी हो हिंदी हो ल अलि लिप्सिङ गर्न और अट can't even guess the first word of her त्यहाँ नबोल बस्न बोल और क्या बे okay I'll cut the first 3 words तुमने गाली दी तुमने गाली दी मैंने गोली दी Guess what it is? You क्यों? ये dialogue हो। My favorite actor. हाँ मैंने सबे सारा शाला शहर मुझे आयुषा के नाम से जानता है सारा ताला शाला सादा सारा सागा सादा सारा शहर शहर सारा शहर मुझे सारा शहर मुझे आयुषा दूसरा कंजूस मलाई अहिले सधैँ आँसु भन्छ त्यही भएर थाहा पाएन मक्खीचूस कंजूस आयुषा फेरि आयुषा सारा शहर मुझे आयुषा के काम नाम से जानता है It was easy. Really? Yes. Oh, Sara. Very easy.
Cut. It's English. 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 First there is pizza. First There is. days taste. There is. First Pizza pani favorite food. There is. taste. फेरि सुरुदेखि. First First there is there is pizza. pizza. Then there is love. Then there is love. Then giraffe. Where is giraffe here? Then there is love. First pizza. First there is Then pizza. First there is pizza. First there is pizza. Then there is love. Then there is Love. love. Did I got it? Okay, it's my turn. Very loud. Audience voice सुनाइदैन. Okay, I'm ready. This time I will win. यो झन् गाह्रो छ. सुनियो Huh? माया. You You are are a you are you are a. stupid. This sounds like something bad. Don't get offended, please. यो खोलेपछि थाहा हुन्छ. You are a Stupid. cute. Stupid. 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 I'm not stupid. You are a stupid. Slow. You are a stupid. Common. Stupid common. Boy. Boy. Waiting. कतिचोटि भनिसके What? मैले. Waiting. Waited. Waiting. Waiting. To Through. Choose. To. clean. Clean. Guy. Guys. Shy. Clean. Lay. Clay. Clean. Thin. Clean. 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 His Cheese. His. house. Ouch. Ouch. एउटा चिज छ जस्तो छ. House. I'm not getting it. Say it clearly. You lose. Loose. House. House. अब अगाडिदेखि भन. I don't remember what you said so long. You should remember, नत्र हारिन्छ. याद भएन भने हार्छस् के. याद भएन भने मैले हाने त तपाईले गाउँछ म बच्चा भने फेरि. You are a stupid common boy. Waiting. You are a stupid common boy Waiting. who's Waiting. which is Waiting. waiting. To You are a stupid common boy waiting to to clean. waiting to Clean. waiting to clean house. His house. Waiting to clean his house. सूर्य जस्तो छ. I am not waiting. अब चाहिँ टाई भएको छ 5th राउन्डसम्ममा. त्यही भएर हामी अझै एउटा राउन्ड थप्ने डिसिजनले गरेको छौँ हामी. and it will be the difficult one, not the easy one. She can guess only 3 times. हजुर पनि नजर राख्नु. So ready? आंसू की सासू ने आसु की सासू ने
की सासू ने आंसू की सासू ने अपने जासूस सासू गाइस 3 times भन्दा बढी भइसक्यो बट आई एम गिभिङ हर 2 more चान्स जासूस हो अपने जासूस बेटे से बेटे से जासूसी करवाई आंसू की सासू ने के रे अपने जासूस बेटे से जासूसी करवाई This round. What shall I do? Okay. Your turn. कस्तो लाउड छ कि नेपाली हो नेपाली नेपाली रेडी तिमी एकचोटि भनिसके है तिमी केक तीनचोटि भयो ए भएन मैले पनि मर्सी गरेको थिएँ ओके ल 5 चान्स ल तिमी केक एक तिमी एक उत्तम मनुष्य तिमी एक उत्तम मनुष्य उत्तम तिमी एक उत्तम मनुष्य कौन मनुष्य है यहाँ पे तू या मैं मनुष्य धेरैचोटि भनिसके है मैले हार्छ सब लास्ट टाइम तिमी एक उत्तम मनुष्य तिमी एक उत्तम मनुष्यको उत्तम मनुष्य को नमुना हौ यो चाहिँ म 5 चोटि मात्रै भन्छु थाहा पाइनस् भने तैँले एकचोटि भइसक्यो नमुना हौ तिमी एक उत्तम मनुष्य को नमुना हौ छोरा हो छोरा त पिङ्की आन्टीको होस् नि थर्ड टाइम नमुना हौ जमुना मेरो साथी हो जमुना तिम्रो साथी हो यो चाहिँ थाहा पाएछ थाहा पाउनु पर्ने कुरा चाहिँ थाहा पाएन नमुना हौ नमुना I'm really not getting it what she is saying आरिस है अब तैँले नमुना हौ मेरो भाइ ल यु लुज हारिसकिस् Okay I lose I won I agree So सक्यो हाम्रो आजको गेम अब मेरो पनिशमेन्ट के हो भन्ने हो किन भन्ने नभन्नु नि पनिसमेन्ट मैले के सोचेको थिएँ भने हामीले के डिस्कस गरेको थियौँ भने जसले चाहिँ हार्छ उसले चाहिँ बाहिर आउटडोरमा बाटोमा गएर चाहिँ एउटा ऱ्यान्डम कोही मान्छेसँग जतिजनासँग पनि एटलिस्ट 100 रुपिस चाहिँ माग्नु पर्ने हुन्छ रिटर्न गर्दिनँ भनेर भन्नाले प्रमिस नगर्ने म फिर्ता दिन्छु भनेर कतिजनासँग माग्नु पर्ने जतिजना भए पनि हुन्छ तर 100 रुपियाँ चाहिँ पुर्याउनु पर्यो ए मतलब डिफ्रेन्ट पर्सनबाट 10-20 गरी पनि पुर्याउनु हुन्छ एकैजनासँग 100 माग्दा पनि डजन्ट म्याटर्स पैसा चाहिँ 100 पुग्नु पर्यो गाइस कोही यो भिडियो हेर्दै छ भने प्लिज हेल्प मी ओके कस्तो भयो त गेम मसँग
गेम त राम्रो भयो तर हराइदियो त्यो चाहिँ नराम्रो गर्यो। धन्न मैले यो पनिसमेन्ट पाइनँ। प्लान चाहिँ मेरै थियो क्या यो पनिसमेन्टको खास चाहिँ मैले नै सोचेको हो। धन्न Wait, I will see you in next vlog. रिभेन्ज। Yes, I'm God. going to take revenge. सो गाइस पनिसमेन्टको लागि हामी बाहिर जाँदैछौँ। छोड्न मिल्दैन? नो मिल्दैन अनफेयर हुन्छ नि त छोड्यो भने। Let's go then. परो नि अलिअलि मान्छे हुनुहुन्छ बाहिर। ल आन्टीहरू आउँदै हिँड्छ अगाडिबाट। ल आन्टीहरू कता जाँदै हुनुहुन्छ? एरोबिक गर्न खाली होला सबैको। ए छ केही छ भने दिनु नि हो यस्तो। कति धेरै कति छ? धेरै होइन, मलाई यति ए धेरै चाहिँदैन। अब सजिलो हुने मात्र चाहिन्छ। छैन छुट्टा छुट्टा छैन? यो मोबाइल लाने हो होइन 100 रुपियाँ चाहिन्छ। आजकल हामी यही बोक्छौँ कि काम लाग्छ अरू यस्तो केही छ भने दिनु। त्यस्तो त नि घरमा म त लुडो खेल्छु तर हामीलाई 100 रुपियाँ चाहिएको हो क्या। यसो गर्नु नि यो लानु ला त्यत्रो दिनु नि त खुद्रा दिनु फेरि फिर्ता दिन्न नि त म। होइन 900 त चाहियो यसै अघि मैले 1000 देखाउँदा लिन्न भनेको छ त्यस कारण मलाई हुन्छ 900 चाहिँ फिर्ता दिने हस् हस्, म 900 फिर्ता दिन्छु। ल यही दोकानबाट भजाएर दिने हो कि? हुन्छ। आन्टीको 1000 को मैले खुद्रा ल्याइदिएको छु। ए आन्टी ल मलाई 100 दिनु पर्ने हो। ल मैले 100 रुपैयाँ कति सजिलै दिसो आन्टीहरूले। थ्याङ्क यू। अनि त्यहाँबाट नि के अरे त्यो 100 रुपैयाँ चाहिँ किन लिएको के हामीसँग यो 100 रुपियाँ एक्चुअली पनिसमेन्ट हो मेरो होइन। मैले हामी दुईजनाले गेम खेलेको थियौँ, त्यसमा मैले हारेँ अनि पनिसमेन्ट दिएको मलाई। माग्ने भनेर माग्न कतिको गाह्रो हुँदो रहेछ भनेर। तर आन्टी कस्तो राम्रो राम्रो आन्टी हो। सजिलै दिसो। थ्याङ्क यू। थ्याङ्क यू। देवेशले आफ्नो पनिसमेन्ट पनि कम्प्लिट गर्यो। गुड बोय। अरू अप्सन पनि त थिएन नि होइन, कम्प्लिट गर्नै पर्थ्यो। यस्तो यस्तो पनिसमेन्ट कहाँबाट सोच्नुहुन्छ हौ? यही दिमागबाट। ल अब हामी घर फर्किँदैछौँ। भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु टु ब्याकप्याकर। म हेर्दैछु है हजुरहरूले सब्सक्राइब गरिरहनु भएको छैन। प्लिज मेरो भाइलाई धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र लाइक एन्ड सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। थ्याङ्क यू। See you guys in the next vlog. Till then, goodbye.